यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। नमस्कार, यो हो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बलबहादुर केसी। उहाँ नेपाली काङ्ग्रेसका नेता हुनुहुन्छ, अनुभव प्राप्त व्यक्ति पनि हुनुहुन्छ। विक्रम सम्वत 2010 सालमा जन्मनुभएका बलबहादुर केसी सोलुखुम्बु जिल्ला, राजनीतिक आधार क्षेत्र सोलुखुम्बु जिल्ला। 27 सालमा विक्रम सम्वत 2027 सालमा महेन्द्र रत्न क्याम्पसको सोभियुको नेविसनको सभापति हुनुभयो। तत्पश्चात उहाँको निरन्तर राजनीति, 42 सालको सत्याग्रह आन्दोलन परिचालन समितिको संयोजक, पटक पटक उहाँ मन्त्री पनि हुनुभयो। जनप्रतिनिधिको रूपमा उहाँले सोलुखुम्बु जिल्लाबाट प्रतिनिधित्व पनि गर्नुभयो। नेपालको राजनीतिमा काङ्ग्रेसको इतिहास हेर्दा प्रजातान्त्रिक छ, अन्तर्राष्ट्रिय समुदायबाट पनि मान्ने हिसाबले एउटा प्रजातान्त्रिक पार्टीको रूपमा यो रिकग्नाइज छ। तर पछिल्लो समय हेर्दा नेपाली काङ्ग्रेस कता कता भूमिका शून्य हुँदै गएको, देशमा वामपन्थीहरूको, कम्युनिस्ट हौँ भन्नेहरूको वर्चस्व बढेर गएको र काङ्ग्रेसका कार्यकर्ताजनमा नैराश्यता उत्पन्न भएको छ। स्वयं बलबहादुर केसी जस्ता मानिसहरू अलि किनारामा लागेको जस्तो पनि देखा पर्छ। आज म बलबहादुर केसीसँग, एक समय थियो बलबहादुर केसी नामै काफी थियो, तर किन चर्चा शून्य हुन थाल्नुभयो? समग्र राष्ट्रिय राजनीतिलाई कसरी हेर्नुहुन्छ? नेपाली काङ्ग्रेसको वर्तमान र भविष्य उप उहाँका दृष्टिकोण, उहाँका समग्र कार्यकर्ताजन, नेपाली काङ्ग्रेसका शुभेच्छुक, कार्यकर्ता, नेतृत्व पङ्क्ति र आम नेपाली जनलाई उहाँसँग आज म अलिक खुलेर व्यक्त गराउने प्रयास गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। अब म कहाँबाट सुरु गरेँ भने, लामै समयदेखि हामी पूर्वतिरकै मानिस, तपाईँलाई लामै समयदेखि म बुझ्दछु पनि। नेपाली काङ्ग्रेस, अब हामीले एज अ आम सञ्चारमा काम गर्ने मानिस बाहिरबाट हेर्दा भूमिका शून्य, नेतृत्वविहीन, यो मैले भनिरहेको होइन। बुद्धिजीवीहरू के भन्न थाले भने प्रमुख प्रतिपक्षको भूमिका निर्वाह गर्न समेत, त्यसबाट समेत च्युत भयो। अर्थात् प्रजातान्त्रिक पार्टी कमजोर हुनुको अर्थ देशमा कस्तो अवस्था छ भन्ने त्यसरी मानिस विश्लेषण गर्न थाले। काङ्ग्रेस यो हकीकतमा किन परिणत भयो? मैले यहीँबाट सुरु गरेँ कृपया, अनि यसपछि म अरू विषय बुदागत हिसाबले कैयौँ जिज्ञासाहरू छन्, क्रमशः उठान गर्छु। तपाईँको विगतको कन्ट्रिब्युसनको मैले केही पृष्ठभूमिमा बताएँ। कटुपक्ष भन्नु पनि पर्छ नेपाली समाजमा, साँचो कुरा भन्न, प्रशंसा गर्न अलि हिचकिचाउँछन्, फाइदा नहोस् भन्ने दृष्टिकोण पनि हो। तर मैले जो थियो तपाईँको विगत, त्यो अलि स्पष्ट पार्ने, नयाँ पुस्तालाई खास गरी उजागर गर्ने प्रयास गरेँ। काङ्ग्रेस किन यो स्थितिमा प्रवेश गर्यो? कृपया यहीँबाट। पहिलो कुरो के भने, कुनै पनि पार्टी सञ्चालनका निम्ति तीनटा विशेषतः तीन कुराको जरुरी पर्छ। पहिलो विचार, त्यसपछि सङ्गठन, त्यसपछि नेतृत्व। अब यो तीनटै कुरा चाहिँ नेपाली काङ्ग्रेस, हालको नेपाली काङ्ग्रेस भित्र जसरी यसलाई लिएर जानु पर्थ्यो, बोकेर हिँड्नु पर्थ्यो, यसलाई क्रियाशील गराउनु पर्थ्यो, त्यो चाहिँ के छ भने हुन सकेको अवस्था छैन। पहिलो के छ भने यसलाई सबै कुरालाई चलाउने के हो भन्दा नेतृत्व। यद्यपि सङ्गठनको हिसाबले नेतृत्व तेस्रो दर्जामा, तर सञ्चालनको हिसाबले पहिलो, किनभने विचार पनि अब सङ्गठनलाई चलाउने पनि नेतृत्व हो, सङ्गठनले विचार बोकेर हिँड्ने हो। त्यो कुराको चाहिँ अहिले नेपाली काङ्ग्रेसको एक किसिमले अत्यन्तै कमजोर अवस्थामा भएको हुनाले आजको दिन
नेपाली काङ्ग्रेसले भोग्नु परेको भन्ने र आम जनताको नेपाली काङ्ग्रेस प्रतिको चाहिँ सोच चाहिँ यो हिसाबले आएको भन्ने मलाई लाग्छ। अब दोस्रो कुरो के हो भन्दाखेरि म तपाईँभन्दा अझ अलिकति अगाडि अगाडि जान चाहन्छु भने अहिले जुन पृष्ठभूमिमा नेपालमा गणतन्त्र आयो भने सङ्घीयता आयो, तर त्यहाँ चाहिँ के छ भन्दा 2/3 सरकार अहिले निर्माण भएको छ। सरस्वती म पनि भर्खरै गाउँबाट आएको छु, सोलुखुम्बुबाट आएको छु। त्यहाँ वरिपरिका जिल्लाहरूमा पनि मेरो सम्पर्क भयो। त्यहाँको जनताको भनाइ के छ, मैले बुझेको जनताको भनाइ के छ भन्दाखेरि अब यो विचित्रको परिस्थिति निर्माण हुन थाल्यो। संसारभरिको राजनीतिक जो मञ्च छ, राजनीतिक क्षेत्रमा सत्ताधारी डराउँदा प्रतिपक्ष कमजोर हुन्छ, सत्ता कमजोर हुँदा प्रतिपक्ष डराउँछ। तर नेपालमा विचित्र के हो भने दुईटै कमजोर भयो अहिले। सत्ताको पनि डेलिभर, सत्ताको पक्षमा पनि धेरै जनमत छ जस्तो मलाई लाग्दैन। झन्झन बिग्रिँदैछ, राम्रो ऊ छैन, जनताको इम्प्रेसन राम्रो छैन। अर्कोतिर यो अवस्थामा त प्रतिपक्षको चाहिँ के छ भन्दा बढेर जानुपर्ने हो, किनभने सत्ताको के छ भने राम्रो जनताको इम्प्रेसन नभएपछि प्रतिपक्षको बढेर जानुपर्ने हो। प्रतिपक्षको पनि भूमिका जो अहिले प्रतिपक्ष नेपाली काङ्ग्रेसले जिम्मा पाएको छ, जनताले जिम्मा दिएको छ, नेपाली काङ्ग्रेसप्रति पनि छैन। त्यसकारणले के छ भने यो विचित्रको परिस्थिति नेपालको छ। यही हिसाबले हेर्ने हो भने सायद यो सिस्टमै प्रतिको के छ वितृष्णा चाहिँ के छ भने जनताले के छ भन्दाखेरि अझ अगाडि बढेर जनताले सोच्ने हुन् कि अब यो चाहिँ यो सत्ता पनि ठिक छैन, प्रतिपक्ष पनि छैन। त्यसकारणले यसको मुहान त कहाँ हो भन्दाखेरि सिस्टम हो। सिस्टमै प्रति पनि क्वेसन उठ्न सुरु त हुन थालेछ, तर जनताकै तहबाट पनि अहिलेसम्म यो सिस्टमको बारेमा प्रश्न उठेको छैन। यिनीहरूले पार्टी भन्दा पनि पार्टीलाई सञ्चालन गर्ने नेतृत्वले ठिक ढङ्गले सञ्चालन गर्न नसकेको हुनाले आज यो परिस्थिति निर्माण भएको हो भन्ने चाहिँ टुङ्गोमा पुगिसके। करिब टुङ्गोमा जनताहरू, कार्यकर्ताहरू, शुभेच्छुकहरू सबै के छ भन्दाखेरि पुगेको जस्तो मैले महसुस गरेको छु। अब यदि अझै पनि सुधार हुन सकेन, हामीले करेक्सन गर्न सकेनौँ, अब यो पार्टी पद्धतिमा सबै पार्टीहरूमा जुन किसिमको परिस्थिति अहिले देखिएको छ त्यसलाई करेक्सन गर्न सकेनौँ, सुधार्न सकेनौँ भने म नेपालको राजनीतिको भविष्य त्यति सुखद देखिरहेको छुइनँ र यसको जिम्मा चाहिँ अहिलेको पार्टीको नेतृत्वले लिनुपर्छ भन्ने मेरो ठम्याइ छ। गाउँको सन्देश सुनाउनु भयो तपाईले। गाउँमा एज अ पब्लिकको यो खाले सामान्य मानिसहरू यो ढङ्गले सोच्न थाले, मानिसहरू यो ढङ्गले पनि सोच्न थाले। म अलिकति अलग ढङ्गले प्रस्तुत भएँ है त। बीपी कोइराला, गणेश मानजी र किशुनजीलाई तपाईँ एक हिसाबले आदर्श पुरुषको रूपमा कहीँ न कहीँ उहाँहरूको इम्प्रेसन तपाईँप्रति अझै पनि छ। काङ्ग्रेसले सायद कम्युनिस्टहरूसँगको सहकारी सहयात्रा कतिपय बुद्धिजीवीहरूको बुझाइमा वामपन्थीहरूको एजेन्डा बोकेर हिँडेको हुनाले यो अनुयायी जस्तो काङ्ग्रेस हुन थालेका कारण यो विचारबाट पनि यो डिरेल भयो। तपाईँले तीनटा कुरा भन्नुभयो नि, विचार, सङ्गठन र नेतृत्व। नेतृत्व सायद असफल हुँदाकै कारण यो अभिगतमा छ। विचारबारे तपाईँ के ठान्नुहुन्छ? नेपाली काङ्ग्रेस के त पुनर्विचार गर्नुपर्छ भन्ने अवस्थामा प्रवेश गरे हो? जनता त्यो तहमा सोच्न थाले भने एज एउटा डेमोक्रेटिक पार्टी जनताको बिचमा मात्रै फल्छ फुल्छ, अघि बढ्न सक्छ। त जुन ढङ्गले नेपालको राजनीति जहाँ पदार्पण गर्यो 12 बुँदे दिल्ली सहमति हुँदै, जसमा गिरिजाप्रसादको पनि अहम भूमिका रह्यो, कृष्ण सिटौलाजीहरूको चर्चा हुने गर्छ, अझ अगाडि बढ्दा अमरेशहरूको पनि चर्चा हुने गर्छ काङ्ग्रेसको।
के त अब अलिक पुनर्विचार गर्नुपर्ने अवस्थामा पदार्पण गरे हो काङ्ग्रेस? तपाईँलाई त्यस्तो लाग्छ व्यक्तिगत हिसाबले? पहिलो कुरो चाहिँ के हो भन्दाखेरि नेपाली काङ्ग्रेस अब जसरी नेपाली काङ्ग्रेसको कार्यशैली ठिक ढङ्गले अगाडि बढ्न सकेन। अब दुईटा कुराले नेपाली काङ्ग्रेसभित्र नेतृत्वको असक्षमताले चाहिँ दुईटा कुरा चाहिँ नेपाली काङ्ग्रेसभित्र प्रवेश गर्यो कि भन्ने चिन्ता मेरो हो। के बताइदिनुहोस्। पहिलो कुरो चाहिँ के छ भन्दाखेरि नेपाली काङ्ग्रेस आफैले निर्णय गर्ने क्षमता गुमायो। नेतृत्वमा त्यो क्षमता रहेन जुन विगतमा थियो। एक खालले के छ भने विश्वेश्वर प्रसाद कोइराला, गणेशमान सिंह, कृष्ण प्रसाद भट्टराई, सुवर्ण शमशेरले हाँकेको काङ्ग्रेस अहिले आएर अत्यन्तै जुनियर त्यो टावर पर्सनालिटीको अगाडि नयाँ पिँढीले हाँक्न सकेन र त्यो विश्वास कार्यकर्ताको पनि र शुभेच्छुको पनि जनताको पनि विश्वास त्यो रूपमा लिन सकेन। त्यसले गर्दाखेरि जहाँ कमजोर हुन्छ त्यहाँनेर अरू शक्तिले खेल्छ र त्यो शक्ति चाहिँ के छ भन्दाखेरि एउटा के देखिन थाल्यो भने उग्र कुरो नेपाली काङ्ग्रेसभित्र पनि प्रवेश गर्यो। त्यो उग्र कुरा र उग्र भनिदिने तर पुरा गर्नु नपर्ने त्यस्तो चलन नेपालको राजनीतिमा प्रवेश गर्यो। त्यसको नेतृत्व चाहिँ यो वामपन्थी विचारले बोकेको थियो। त्यसबाट हाम्रो काङ्ग्रेस पनि प्रभावित भयो। त्यति मात्रै होइन, नेपाली काङ्ग्रेसभित्र नेपाली काङ्ग्रेसकै कार्यकर्ताले निर्णय गर्न पाएनन्। पार्टीभित्र लोकतन्त्र या पार्टी डेमोक्रेसी पार्टीभित्र सबै साथीहरूलाई अब राखेर विधानत जे निर्णय गर्नुपर्ने हो त्यो निर्णय गर्ने परिपाटीको अन्त्य हुँदै गयो। नेपाली काङ्ग्रेसभित्र पनि अलिकति डिक्टेटर टाइपको नेतृत्वहरू देखिन थाले र त्यति मात्रै होइन, त्यो नेतृत्व कहाँबाट सञ्चालित छ भन्ने कुरो पनि कार्यकर्ताले बिस्तारो बुझ्न थाले। सुरुमा तपाईलाई म भनौँ, कृपया 33 सालमा विश्वेश्वर प्रसाद कोइराला किन फर्किनु पर्यो? राष्ट्रिय मेलमिलापको निम्ति र के छ भने राजासँग त्यत्रो विचार एउटा प्रजातन्त्रका लागि लड्ने नेतृत्व र एउटा कुरा भनौँ नेपालको राजनीतिमा विचित्र एउटा छ। कृपया अन्य सम्पूर्ण अरू संसारको भन्दा नेपाली काङ्ग्रेसकोमा त्यसमा पनि विश्वेश्वर प्रसाद कोइरालाको कस्तो थान छ भने नेतृत्व सङ्गठन विचार पनि उहाँले दिनुभयो, सङ्गठन पनि उहाँले निर्माण गर्नुभयो र नेतृत्व पनि उहाँले गर्नुभयो। यो तीनटै चिज चाहिँ संसारमा पाइँदैन। कसैले विचार दिएका छन्, कसैले सङ्गठन निर्माण गरेका छन्, कसैले नेतृत्व दिएका छन्, तर तीनटै चिज दिने चाहिँ को हो भन्दाखेरि नेपालको राजनीतिमा परिवेशमा विश्वेश्वर प्रसाद कोइराला, जसले नेपाली काङ्ग्रेसको संस्थापक नेतृत्वको रूपमा उहाँ चिनिनुभयो। र आज विश्वेश्वर प्रसाद कोइराला केवल के छ भने नेपाली काङ्ग्रेसको नेता मात्रै हुनुभएको छैन। हिजो समय कालखण्डमा आमुन्ने सामुन्नेमा धेरैले विश्वेश्वर प्रसाद कोइरालालाई बुझेनन्, तर अहिले आएर नेपाली काङ्ग्रेसको नेता मात्रै होइन, विश्वेश्वर प्रसाद एउटा राजनेता हो भनेर हरेक पार्टीले आफ्नो पार्टीका नेता भन्दा पनि विश्वेश्वर प्रसाद कोइरालाको नेतृत्व र विचारसँग चाहिँ सहमति। तर दुर्भाग्य के छ भने नेपाली काङ्ग्रेसले नि विश्वेश्वर प्रसादको विचारलाई बुझ्न सकेन। विश्वेश्वर प्रसाद कोइरालाको के छ भन्दाखेरि पथबाट कता यो डिरेल कता पूर्ण रूपमा डिरेल भन्छ। राष्ट्रियता, लोकतन्त्र, समाजवाद, विचार भन्ने कुरामा डिरेल भएको छैन।
तर व्यवहारिक रूपमा के देखिन्छ भन्दाखेरि अब यो विचारलाई छोडेर केवल नेतृत्वहरू केमा गयो भने सेल्फ सेन्टर, व्यक्तिगत स्वार्थ र आफ्ना वरिपरिका मान्छेलाई चाहिँ के छ भने संरक्षण गरेर एउटा के छ भन्दा देशको पनि जनताको पनि र पार्टीभन्दा माथि उठेर देश र जनताको कुरा गर्नुपर्नेमा अहिले त्योबाट पनि खस्केर कहाँ आइपुग्यो भनेदेखि पार्टीको अरू देश र जनताको त कुरै छोडिदिनुहोस्, पार्टीको कुरै छोडिदिनुहोस्, केवल एउटा सानो जमातको नेतृत्व गरेर प्राविधिक नेतृत्व गरेर चाहिँ अहिले नेताहरू हिँडिरहनु भएको छ। त्यसैको कारण चाहिँ आजको यो हो। विश्वेश्वर प्रसाद मात्र होइन, गणेश मानजी हेर्नुहोस् कस्ता व्यक्तित्व थियो, जसले के छ भन्दाखेरि देशको प्रधानमन्त्री सबैले स्वीकार गर्दाखेरि त्याग गर्नुभयो, खान चाहनु भएन। त्यस्तै कृष्ण प्रसाद भट्टराई पार्टी गिरिजाबाबुले चाहिँ के छ पार्टी विभाजन गर्दाखेरि अपमान सहेर पार्टीका कार्यकर्ताहरूले के छ भन्दाखेरि थुके, त्यो भेलामा पुग्नुभयो, उहाँले भन्नुभयो के भन्दाखेरि नेपाल यो ठिक भएन, तपाईहरुको कुरा के हो, म त्यसलाई सम्बोधन गर्छु भनेर एकाडेमीमा गएर सम्म पनि उहाँले पार्टीलाई बचाएर अन्तिम घडीसम्म पार्टी बचाएर गिरिजाबाबुलाई जिम्मा दिएर जानुभयो। त्यो हैसियतका नेताले नेतृत्व गरेको पार्टी र अहिलेको पार्टीमा आकाश पातालको फरक छ। त्यसैको परिणाम आज नेपाली कांग्रेस प्रतिपक्षमा पुग्यो, प्रतिपक्षको भूमिका पनि अदा गर्न नसक्ने अवस्था जनताको नजरमा भयो। त्यसकारणले यो अवस्थालाई नेपाली कांग्रेसका नेतृत्वले, कार्यकर्ताले, शुभचिन्तकहरूले, बुद्धिजीवीहरूले अब नेपाली कांग्रेसलाई बचाउनका निम्ति एक्लै व्यक्तिले सक्छ जस्तो मलाई लाग्दैन। नेतृत्व अत्यन्तै कमजोर छ। त्यसैले यो सबै मिलेर, किनभने किन मिल्नुपर्ने परिस्थिति छ भने यो जुन नेपाली कांग्रेस प्रजातान्त्रिक पार्टी र प्रजातन्त्रको पक्षमा काम गर्ने भएको हुनाले यो प्रजातन्त्र भनेको चाहिँ जीवनशैली हो। त्यो जीवनशैली हरेक नागरिकसँग जोडिएको छ र प्रजातन्त्र रहेन भने कांग्रेस नरहने कुनै ठुलो कुरो भएन। कांग्रेस आउँछ जाला, तर सम्पूर्ण नागरिकहरूको अधिकार आज भ्रम छ भने हामी यो कांग्रेस चाहिँ अत्यन्तै कुरा गर्छ के भन्दाखेरि कांग्रेस रहेन भने प्रजातन्त्र रहँदैन भनेर हिजोदेखि हामी भन्दै आयो, आज देखिन थालेको छ। त्यसका सङ्केत हिजो पनि देखिएका थिए, आज पनि देखिन थालेको छ। नेपालमा जब जब नेपाली कांग्रेस कमजोर हुन्छ तब के छ भन्दाखेरि आज प्रजातन्त्र परिपाटी तपाईको कमजोर भएर जान्छ। तपाईले भनौं आज के भन्दाखेरि गाउँ गाउँमा बोल्न पाएका छैन। गाउँ गाउँमा तपाईको के छ भन्दाखेरि के अरे यो नेकपाको शान्ति सुरक्षा छैन। तपाईको के छ भन्दा भ्रष्टाचारको चरम सीमामा छ, बोल्न कोही पाउँदैन। कोरोनाको बेलामा पनि राहत बाँड्ने कुरामा कार्यकर्ताको लिस्ट बन्छ। तपाईको एउटा सर्वसाधारण सामान्य मानिसलाई त्यो पहुँच भन्दा बाहिर भइसक्यो। तपाईको अर्को कुरो के छ भन्दाखेरि एउटा मामूली एउटा साधारण कामको सिफारिस गर्न जाँदाखेरि त्यो खाता पल्टाइछ, यो कुन किताको हो भनेर भन्दाखेरि यति ठुलो अन्यायमा नागरिक परेका छन्। त्यसको नेतृत्व लिनुपर्ने व्यक्तिले सक्दैन। संगठित आजको जुन सरकारको पोजिसन छ व्यक्तिले लड्न सकिरहेको छैन। त्यो भावनालाई बोकेर कांग्रेस हिँड्नुपर्ने। कांग्रेसै कहाँ अलमलिएको छ, कांग्रेसै कता कता अब छ, खोजिरहेका छन् कांग्रेस। त्यसकारणले आज कांग्रेसले चाहिँ अत्यन्तै आफ्नो कुरालाई माने आफ्नो संगठनलाई चुस्त दुरुस्त बनाएर जनताको पक्षमा लड्नुपर्ने बेला आएको छ। जनताको पक्षमा लड्ने ठाउँ भनेको दुईटा हो, एउटा संसदमा हो, एउटा सडकमा हो। संसद हामी कमजोर छौँ, सडक हामी कमजोर छैनौँ। तर हाम्रो नेता र हाम्रो संगठनहरू सडकमा खडा हुन यो विषयलाई लिएर सडकमा जान किन तयार भइरहेका छैनन्? म
करिब अहिलेको नेपाली काङ्ग्रेसको एउटा लिडरसिपमा म पनि लामै लगानी गरेको, दुःख पाएको र काङ्ग्रेस बुझेको व्यक्तिका रूपमा मैले आफूलाई ठान्छु। म 4-5-6वटा मन्त्रालय 5 वर्षसम्म मैले चलाएँ। पार्टीको निरन्तर केन्द्रीय कार्य समितिमा छु 39 सालदेखि, के अरे यो 59 भन्दा अगाडिदेखि नै। तर अहिले तपाईँको जुन काम देखिरहेछ त्यो म पनि सन्तुष्टि छैन भनेपछि सर्वसाधारण भन्ने त के कुरा भयो। 3 विषय यहाँसँग। एक, त्यसकारणले म सकेँ। त्यसकारणले आज काङ्ग्रेसलाई जनताको पक्षमा लड्ने नेतृत्व चाहिएको छ। त्यो कुरा चाहिँ के छ भन्दा नेतृत्वले पहिलो कुरो त नेतृत्व भइरहेको नेतृत्वले आजसम्म हामीले कहाँ कमजोरी गर्यौँ त्यो कुराको जनतासँग माफी मागेर, हिचकिचाउने काम छैन। गल्ती गरेपछि त माफी माग्नु पर्यो नि त। माफी मागेर अबदेखि हामी गल्ती गर्ने छैनौँ। काङ्ग्रेसलाई जनता र देशको पक्षमा हामी के छ भने नेतृत्व दिन्छौँ, पक्षमा काम गर्छौँ भनेर रोडम्याप। अब यो बोलेर को व्यक्ति विशेषले यताउताको कुरो छैन। नेपाली काङ्ग्रेसलाई केवल प्राविधिक हिसाबले मसल र मनीका भरमा चलाउने होइन, एउटा वैचारिक हिसाबले तपाईँले के भन्दाखेरि अब काङ्ग्रेस यसरी जान्छ भनेर जुन नेतृत्वले रोडम्याप दिन सक्छ त्यो नेतृत्वले अबको काङ्ग्रेस हाँक्नुपर्छ भन्ने मलाई लाग्छ। म 3वटा विषय उठान गरेँ। एक, नेपाली काङ्ग्रेसको अहिलेको नेतृत्व गुटको हुन थाल्यो, समग्र पार्टीको भएन। 1, 2, बीपीको विचारबाट यो विमुख भयो, यो डेरेल हुँदै गयो। त्यसकारण यसले समग्रमा एज अ डेमोक्रेटिक पार्टीको चरित्र बोक्न सकेन। अनि तेस्रो पक्ष, तपाईँले बीपी कोइरालाको नाम लिनुभयो, सुवर्णजीको नाम लिनुभयो, किशुनजीको लिनुभयो, गणेशमानजीको लिनुभयो। गिरिजाप्रसाद कोइराला उपरको तपाईँको मूल्याङ्कन सुनाउ न। किनभने नेपालको राजनीति जुन ठाउँमा पदार्पण गरेको छ र काङ्ग्रेस जुन हविगतमा परिणत भएको छ, एज अ होलमा यसको जिम्मेवार गिरिजाप्रसादको नेतृत्व उपर मानिस औँलो ठड्याउँछन्। जो 12 बुँदे हुँदै नेपालको राजनीति जुन ठाउँमा पदार्पण गर्यो र नेपालको राजनीतिमा कम्युनिस्टहरूको वर्चस्व कायम भयो भन्ने शुभेच्छुक बुद्धिजीवीहरू, त काङ्ग्रेसप्रति शुभेच्छा राख्ने बुद्धिजीवी, काङ्ग्रेसका कार्यकर्ता जन पनि यसो भन्छन्। यस उपर तपाईँको धारणा सुनाउँ त। मैले गिरिजाप्रसाद उपर अब म गिरिजाबाबुको बारेमा मैले बोल्नुभन्दा त्योभन्दा अलिकति अगाडि 36 सालको आन्दोलन भयो, जनमत सङ्ग्रह पनि भयो। त्यो 36 सालको नेतृत्व मैले गरेको थिएँ। मैले भनेको मतलब नेपाल विद्यार्थी सङ्घको अध्यक्ष थिएँ, म कार्यवाहक अध्यक्ष थिएँ। त्यतिखेर 36 सालको आन्दोलनको नेतृत्व चाहिँ के छ भने मैले गरेका थिएँ। माथि ठुलो प्रहार भयो। अब कालो मोसो दल्नेदेखि लिएर नेपालको राजनीतिमा प्रजातन्त्रका लागि दुःख पाउने मध्येको 7 वर्ष त म जेल बसेँ र यद्यपि कालो मोसो र ठेलोगाडामा चढ्ने व्यक्ति दुःख पाउने मध्येको म एउटा हुँ। त्यतिखेर पनि के थियो भन्दा एउटा कुरा चाहिँ विश्वेश्वर प्रसाद कोइरालाले जो मेलमिलापको नीति लिनुभयो त्यो कोर्समा नेपाली काङ्ग्रेस जान सकेन त्यतिखेरै। किनभने विश्वेश्वर प्रसाद कोइराला भएको हुनाले त्यसलाई रोक्नुभयो। त्यसको 2टा फ्याक्टर त्यतिखेर भयो। पञ्चायतलाई नढाली नहुने, विश्वेश्वर प्रसाद कोइराला पञ्चायतको नेतृत्व राजा र अब राजासँगै मेलमिलाप लिएर चाहिँ विश्वेश्वर प्रसाद कोइराला आउनु भएको छ। त्यसकारणले यो बाटो हामीले पञ्च भनेको त राजाले क्रिएट गरेको हो, राजाले जन्माएको हो, राजाले चाहेको व्यवस्था हो। राजासँग कुरा हाम्रो मेलमिलाप भयो भने पञ्चायत फालिन कुनै समस्या छैन। त्यसकारणले मेलमिलापै अगाडि बढाउनु पर्छ भन्ने कुरा चाहिँ के भन्दाखेरि भयो। त्यतिखेर तपाईको के छ भन्दाखेरि पञ्चायतको तत्कालीन नेता सूर्यबहादुरजी जल्लो बल्लो एकदम पावरफुल नेता हुनुहुन्थ्यो।
उहाँले चाहिँ के छ भने कतिसम्म भयो भने विश्वेश्वर प्रसाद कोइरालालाई झुन्ड्याउनुसम्म पर्छ, मार्नु, मृत्युदण्ड दिनुपर्छ भन्ने सम्मको पञ्चायतमा हो। उहाँको छोरालाई तपाईँहरू स्वागत गरेर एकदम पञ्चै बाजासहित होइन। अब त्यो बारेमा मेरो अहिले अलग्गै मेरो आफ्नो कुरा राखौँला। एकातिर किशनजी र गणेशमानजी के हुनुहुन्थ्यो भने, किनभने 36 सालको नेतृत्व म भएको हुनाले हामी 4-5 जना बसेर निर्णय गर्थ्यौँ त्यतिखेर। विश्वेश्वर प्रसाद कोइराला, गणेशमानजी, किशनजी, गिरिजाबाबु अनि के छ भने नेभी सङ्घको अध्यक्ष हुनाले, किनभने पार्टी त्यतिखेर खुल्ला थिएन। त्यतिखेर गणेशमानजी र किशनजी चाहिँ के छ भने होइन, पञ्चायत नढाली भएको छैन, पञ्चायत ठिक छ, राजालाई र पञ्चायतलाई अलग बनाउने कुरा तपाईँको अलिक घुमाउरो बाटो भयो। अब हामी चाहिँ पञ्चायतको विरुद्धमा आन्दोलन गर्नुपर्छ, वामपन्थीसँग पनि मिलेर जानुपर्छ भन्ने कुरो त निस्केकै हो। त्यसकारणले अनि आन्दोलन भयो, त्यसको नेतृत्व मैले गरेँ। अनि अन्तिममा के छ भन्दाखेरि यो आन्दोलन टुङ्ग्याउँदा पनि 110% माग पुरा गर्दा पनि मैले कालो मसो र के अरे ठेला गाडीमा बस्नु पर्यो। त्यसकारणले यो राजनीतिक के छ भन्दा यसरी नेपालभित्र किन विश्वेश्वर प्रसाद कोइराला तपाईँको के छ भन्दा इन्डिया छोडेर आउनु पर्यो, निर्वासित जीवन छोडेर आउनु पर्यो भन्दाखेरि त्यतिखेर संसारभरि जो कोल्ड वार भइरहेको थियो र इन्डियाको जुन किसिमको जुन एक्सेसमा इन्डिया थियो, त्यो एक्सेसले अब के छ भने हाम्रो देशको यो नेपालको प्रजातान्त्रिक आन्दोलन र प्रजातान्त्रिक आन्दोलनको नेतृत्वलाई काहीँ न काहीँ चाहिँ लकडाउन गर्ने परिस्थिति भएकाले देश छोडेर यो मेलमिलापको नीति लिएर आउनु पर्यो। त्यतिखेरदेखि नै एउटा के छ भने यो वामपन्थीको बारेमा विश्वेश्वर प्रसाद कोइरालाको एउटा किसिमको सोच थियो। अब त्यतिखेर पार्टीमा एउटा किसिमको सोच भनेको कस्तो? एउटा किसिमको सोच भनेको वामपन्थीसँग मिल्नु हुँदैन, वामपन्थी चाहिँ यो उग्रपन्थीहरू हुन्, यिनीहरूले एउटा स्थायित्व दिन सक्दैनन्, नेतृत्व दिन सक्दैनन्, यिनीहरूको उग्रवादले यो देशको राष्ट्रियता समाप्त गर्छ, यसले यो चाहिँ हामीले हाम्रो विचारसँग यिनीहरूको सैद्धान्तिक कुरो मिल्दैन, यिनीहरूले हामीलाई प्रयोग गर्ने मात्रै हो, एउटा रणनीति हिसाबले मात्रै हो भन्ने किसिमको क्लियर भिजन थियो। अनि एजेन्डामा एक हुन भन्ने किशनजी र गणेशमानजीको किसिमले पञ्चायत ढाल्ने मात्रै एक हुनलाई के बिग्रेर सान्दाई भन्ने खालको थियो। यो त्यतिखेरैदेखि थियो। त्यसपछि आएपछि के छ भन्दाखेरि दोस्रो फ्याक्टर के भन्दाखेरि गिरिजाबाबुको कुरा गर्दाखेरि एउटा त्यो कुरा भयो। दोस्रो फ्याक्टर के छ भन्दा गिरिजाबाबु चाहिँ वामपन्थीसँग पुर्याउने काम चाहिँ राज संस्थाले गर्यो। एकातिर 7 सालमा निर्वासित भएको राजालाई पनि काङ्ग्रेसले काँधमा बोकेर ल्याएर सिधा गद्दीमा राखिदियो। त्यसपछि जब राज संस्थालाई सङ्कट पर्छ, काङ्ग्रेसले आफ्नो विधानमै के व्यवस्था थियो हामीले गरेका थियौँ भने संवैधानिक राजतन्त्र र नेपाली काङ्ग्रेसको सिद्धान्तलाई चाहिँ एक ठाउँमा राखेर यो देशको चाहिँ राजनीतिलाई अगाडि बढाउनु पर्छ भन्ने कुराको चाहिँ नेपाली काङ्ग्रेसको विधानमै व्यवस्था भएको हुनाले काङ्ग्रेसलाई बचाउँदै हिँड्यो। काङ्ग्रेसलाई बचाउँदै अरे काङ्ग्रेसले चाहिँ के छ भने राज संस्थालाई साथ दिँदै हिँड्यो। तर अन्तिम घडीमा राजा ज्ञानेन्द्रले के गरे भने माओवादीसँग मिलेर या उग्र वामपन्थीसँग मिलेर नेपाली काङ्ग्रेसलाई सिद्ध्याउनका निम्ति तपाईको के भन्दाखेरि रणनीति बनाए र नेपाली काङ्ग्रेसप्रति प्रहार गरे। काङ्ग्रेसमा पनि त्यस्तैखेर त टावर पर्सनालिटी त गिरिजाबाबु नै हुनुहुन्थ्यो। गिरिजाबाबुले होलरीको काण्डमाबाट किन राजीनामा दिनु पर्यो त भन्दाखेरि यही फ्याक्टरले काम गर्यो। त्यसकारणले गिरिजाबाबु जानी नजानी सधैँभरि राज संस्थालाई बचाउने चाहिँ नेपाली काङ्ग्रेस आज नेपाली काङ्ग्रेसमाथि नै के भन्दाखेरि आज प्रहार
भनेर अब एक्सन ओरिएन्टेड गिरिजाप्रसाद कोइराला नेतृत्वमा त्यो रूपमा चिन्नुहुन्छ, स्थापित हुनुभएको छ। त्यो रूपमा चिनिँदाखेरि त्यसो भए यदि नेपाली काङ्ग्रेस राज संस्थालाई चाहिँदैन भने राज संस्था पनि नेपाली काङ्ग्रेसलाई चाहिँदैन भनेर एउटा निर्णयमा गिरिजाप्रसाद कोइराला पुग्नु हो। अनि उहाँले के छ भन्दाखेरि नेकपासँग तैँले प्रयोग गर्ने शक्तिलाई म पनि त प्रयोग गर्न सक्छु नि भनेर गिरिजाप्रसाद कोइराला चाहिँ गएर माओवादीसँग मिल्दिनु र त्यही माओवादीसँग मिलेको र माओवादी कसले चलाइरहेको थियो त भन्दाखेरि त त्यो खुल्लै छ, धेरैले बुझिसकेका छन्। त्यो शक्ति र माओवादी र नेपाली काङ्ग्रेसको यो एमाले त पुच्छर भएर हिँडिरहेको थियो त्यतिखेर के उसको उ थियो, सिधा आमुन्ने सामुन्ने चाहिँ त्रिपक्षीय लडाइँ भइरहेको थियो, राजा काङ्ग्रेस र माओवादी। अनि माओवादी र काङ्ग्रेसलाई चाहिँ दिल्ली सम्झौतामा एउटा पोजिसनमा पुगेर जानी नजान्दी गिरिजाबाबु कहाँ जानुभयो, वामपन्थी सोचसँग जानुभयो। त्यतिखेर अब त्यो कारणले गर्दाखेरि आजको राजनीति यो ठाउँमा पुग्यो। त्यति मात्रै होइन, अलिकति सुशील कोइरालाजीले पनि एउटा निर्णय गरेर पनि यो पोजिसन आयो। के त्यो अलिक खोलिदिनु, अलिकति म भन्छु कृपया। किनभने गिरिजाबाबुले त्यो रूपमा त्यहाँ अनि त्यसको विरासत चाहिँ कसले लिनुभयो भन्दा सुशील कोइरालाले काङ्ग्रेसभित्रको चाहिँ उहाँ सभापति हुनुभयो। एउटा सहमतिबाट हामी के छ भने अगाडि बढिरहेका थियौँ। काङ्ग्रेस, एमाले र माओवादी सहकार्य एकता र उसमा अगाडि बढिरहेको बेलामा काङ्ग्रेसलाई राष्ट्रपति, प्रधानमन्त्री एउटा पार्टीलाई सहमुख भनेर गइरहेको बेलामा एउटा सहमति त्यहाँनिर तोडियो। काङ्ग्रेस तत्कालीन माओवादी र एमाले को बीचमा के छ भन्दाखेरि भागभण्डा भएर अगाडि बढिरहेको बेलामा त्यतिखेर हाम्रो कार्य समितिको बैठक पनि बस्यो। बेलुकासम्म उहाँ के भन्नुहुन्थ्यो भने होइन, तिनटै रामचन्द्रजी, शेरबहादुरजी र सुशील कोइराला को लड्ने भन्ने कुरामा भन्दा पनि कसरी अगाडि जाने भन्ने कुरामा चाहिँ मिलेरै जानुपर्छ भन्ने कुरामा र लड्नु पर्दा पनि तिनटैले दाबी गर्नुभएको थियो। राष्ट्रपतिको होइन, राष्ट्रपतिको माने मिलेर जाने कुरामा होइन, राष्ट्रपतिको होइन कि अब चुनाव लड्दा को लड्ने भन्ने कुरामा। तर भोलि त्यो दिन बैठकमा निर्णय हुन सकेन। त्यसपछि के भयो भन्दाखेरि भोलिपल्टको बैठकमा के छ भन्दा सुशील कोइरालालाई तिनटै नेताले सहमति गरेर आउनु लड्ने। मैले यहाँनिर के कुरा जोड्न खोजेको भनेदेखि नेपाली काङ्ग्रेसले समय चिनेर, ठिक हो विचार फरक छ, सङ्गठन फरक छ, नेतृत्व फरक छ, अलग हुनुपर्छ, सधैँभरि त एकै ठाउँमा बस्न सकिँदैन। कतिखेर कुन बेला रणनीतिक हिसाबले कुन टाइम चाहिँ उपयुक्त छ भन्ने कुरो चाहिँ के छ भन्दा निर्णय त्यो छान्न सक्नु भएन। त्यसपछि के छ भन्दाखेरि सरकारको सबै शक्ति केन्द्र जति कहाँ गएर थुप्रियो भन्दाखेरि कम्युनिस्टहरूकामा। राष्ट्रपति पनि कम्युनिस्टै भए, प्रधानमन्त्री पनि कम्युनिस्टै भए, सभामुख पनि कम्युनिस्टै भए, सरकार कम्युनिस्टै भयो। अनि चाहिँ अनि त्यसपछि एकातिर सत्ता जति सम्पूर्ण नेपालको राज्य शक्ति जति सबै वामपन्थीको हातमा गयो। अनि नेपाली काङ्ग्रेसभित्र अझ विवाद चर्केर जान थाल्यो। त्यसकारणले यो घटना पनि योसँग जोडिएर आउँछ। त्यसकारणले गिरिजाप्रसाद कोइरालाको एउटा कुरा चाहिँ विशेषता के थियो भनेदेखि दीर्घकालीन रूपमा उहाँको विचारले कति
समय राम्रो गर्छ, सैद्धान्तिक कुरा के छ त्यो भन्नुभन्दा पनि तत्कालीन चाहिँ परिस्थितिमा चाहिँ गिरिजाप्रसाद कोइरालाले ठ्याक्कै निर्णय लिँदाखेरि चाहिँ त्यसलाई चाहिँ निर्णयलाई कार्यान्वयन गरेर अगाडि जाने सायद गिरिजाबाबुले यदि गणतन्त्रमा सही नगरेको भए गणतन्त्र आउँदैन थियो। त्यो चाहिँ यद्यपि अहिले दाबी धेरैले गर्छन् कांग्रेस निर्णायक हो कि कांग्रेस निर्णायक। अनि त्यो धर्मनिरपेक्षताको सवाल, धर्मनिरपेक्षताको कुरा के छ भने कांग्रेसको एजेन्डा थिएन। संघीयता कांग्रेसको संघीयतामा सबैको सहमति थियो। धर्मनिरपेक्षको कुरा त पछिल्लो घडीमा कसले छिरायो त्यो अहिले पनि नेताहरू भन्न सक्दैनन्। सुशील कोइरालाले नि भन्नुभयो, एक सार्वजनिक रूपमै भन्नुभयो। मेरो पार्टीको नेता उहाँ हुनुहुन्थ्यो, उहाँले नि के छ भन्दा लिड गरिदिनु भने संविधान उहाँ नभए संविधान पनि आउँथ्यो कि आउँदैन थियो। किन मैले यो कुरा उठाएँ भने अहिले तपाईँले सम्झाउनु भयो किन उठा के भने एक हप्तासम्म सुशील कोइरालाले समय लिँदा पनि माग्दा पनि सभामुखले सुभाष नेवाङजीले के छ भने एक हप्ता पनि समय पाउन सक्नु भएन। त्यो एक हप्ता कसले मागेको थियो, कसरी आएको थियो त्यो आफ्नो ठाउँमा छ। तर तत्कालीन त्यति नै खेर संविधान के अरे सुशील दादाको के थियो भनेदेखि एउटै अर्जुन दृष्टि के थियो, यो संविधान चाहिँ मेरो पालामा जस्तोसुकै मूल्य चुकाएर भए पनि जस्तोसुकै डिस्टर्बेन्स आए पनि संविधान चाहिँ घोषणा गर्नुपर्छ भन्ने त्यो डिटर्मिनेसन उहाँको भएको हुनाले संविधान आयो। नभए फेरि संविधान आउँथ्यो कि आउँदैन थियो। त्यसकारणले अहिलेको परिस्थितिमा गिरिजाबाबुको रणनीतिले गणतन्त्र ल्यायो, संघीयता आयो। अब यो धर्मनिरपेक्षको बारेमा त भनिहालेँ, यो समावेशी कुरा आयो, सबै कुरा आयो। तर के भन्दाखेरि एउटा कुरा के भन्दाखेरि उहाँको जीवनकालको अन्तिमतिर यो कुरा उहाँ नै आफू बाँचिरहेको भएदेखि अरू कुरा पनि एउटा ट्र्याकमा लिएर फेरि अगाडि बढाउने फेरि फर्काउने अलिकति व्यवहारिक नेतृत्वमा चाहिँ गिरिजाबाबु हुनुहुन्थ्यो। तर सैद्धान्तिक र के छ भन्दाखेरि अलिकति थायी रूपको निर्णयमा चाहिँ गिरिजाबाबु पनि अलिकति कमजोरी नै हुनुहुन्थ्यो भन्ने मेरो निष्कर्ष हो, मेरो व्यक्तिगत निष्कर्ष हो। अब यो पार्ट भयो। अब अलिकति म अलग ढङ्गले जान चाहन्छु किनभने तपाईँको पार्टी महाधिवेशनको पूर्व सन्ध्यामै छ भनौँ। अझै पनि नेतृत्वको क्षमतामाथि वैचारिक पक्षमाथि तपाईँले धेरै विषय उठान गरिसक्नुभयो। तर फेरि पनि को मान्छे उठ्न लाग्नु भएको छ त सभापतिमा भने दाबी गर्नेहरूको मैले नाम सुनाउँछु। शेरबहादुरजी, उहाँको सशक्त दाबी छ। रामचन्द्र पौडेलजी, रामचन्द्र पौडेल कहाँ म सिनियर मान्छे हुँ, म त अलिकति विचार पनि धेरै लेख्ने बोल्ने पनि मेरो क्षमता छ भन्नुहुन्छ। अनि कोइरालाहरूका छोराछोरी फेरि कोइरालाहरू, अब डाक्टर शशाङ्कको पनि दाबी छ। के कारणले? म आँखाको मात्रै कहाँ चिकित्सक हो र बिपीको छोरा हुँ, त्यस कारणले मैले पनि केही न केही त अलिअलि त बुझेको छु भन्नुहुन्छ। शेखर कोइरालाको पनि दाबी छ, गिरिजा सुपुत्रीको पनि दाबी छ। अनि गणेश मानको छोरा भएको नाताले प्रकाशमान पनि काहीँ दाबी गरे जस्तो देखिन्छ। सिटौला 12 बुधे गराउने मुख्य नायक मै हुँ, मैले काङ्ग्रेस मात्रै हाँक्न सक्छु भन्ने खालको। अनि यो स्थितिमा काङ्ग्रेस चल्छ त? न विचार भयो, न नेतृत्व भयो, न काङ्ग्रेसको मर्म बुझेका मानिसहरू हुन् भन्ने बुझिँदैन। यो घटनाले चाहिँ न काङ्ग्रेसको मर्म बुझेका मानिस छन् भन्ने देखिन्छ, न नेतृत्वको क्षमता छ भन्ने, न कम्युनिस्टहरूसँग भिड्न खोज्ने। हामी जस्तो मान्छेलाई कम्युनिस्ट आउन् कि काङ्ग्रेस आउन्, डेमोक्रेसी अर्थात् प्रजातन्त्र जरुरी छ, अरू जोसुकै आउन् केही मतलब भएन। तर एज तपाईँ नेता भएको नाताले, त्यसमा पनि सिनियर नेता तपाईँको जुन योगदान रह्यो 27 सालदेखि निरन्तर छ। के गर्ने त? अब तपाईँको यो त गुटै गुट देखियो, काङ्ग्रेस रहेन, कहाँ उभिने तपाईँ? के गर्ने? महाधिवेशन हुने कि नहुने, हुँदा कुन गुटमा उभिने अथवा के गर्ने बताइदिनु त। अब
पहिलो कुरो त महाधिवेशन हुन्छ कि हुँदैन ती चाहिँ अझै पनि म जस्तो मान्छेलाई पनि भरोसा छैन। पहिलो किनभने अहिलेको नेपाली काङ्ग्रेसभित्रको संस्थापन पक्ष के गरिरहेछ भने जबसम्म आफू सुरक्षित हुँदैन तबसम्म महाधिवेशन गर्ने मुडमा छैन, गर्ने सोचमा र विचारमा छैन। र त्यसलाई सहयोग गर्ने फ्याक्टर पनि अहिले के आयो भने कोरोना आइदियो। बहाना त्यसले नमिल्ने र अर्को तेस्रो कुरो केही हाम्रा पदमा बसेका र तिनीहरूले पनि भन्न हामी चाहिँ के भन्न थाले भने अहिले नेपाली काङ्ग्रेसको अधिवेशनको टुङ्गो लागिसकेको छैन, त्यसकारणले आचार संहिताको प्रश्नै उठ्दैन। क्रियाशील बाँड्न थालिसके, गाउँ जिल्लामा पठाइसके। तपाईको सोलुमा त बाँडेको छैन रे। अब त्यो म आउँछु त्यो पनि के भन्दाखेरि तर आचार संहिता लाग्दैन सँग किनभने उनी भएन भन्ने खालको अभिव्यक्ति पनि आउन थालेको छ। र त्यो क्रियाशीलको पनि कस्तो छ भनेदेखि 11 जिल्लाको त समायोजनै भएको छैन, जहाँ त्यो के अरे यो 2 नम्बर प्रदेशको लगायतका अरू समायोजन भएका जिल्लाको पनि, जस्तो तपाईँले सोलुको नाउँ लिनुभयो, समायोजन भएको जिल्लाको पनि उहाँसँग असहमति राख्ने, उहाँसँग भनेको सभापतिको संस्थापन पक्षसँग असहमति राख्ने र उहाँहरूको विधि र पद्धतिबाट उहाँहरूको चाहिँ प्रतिनिधि नभएको हुनाले अथवा आफ्नो पक्ष कमजोर भएको हुनाले त्यसलाई रोकेर विधान विपरीत उहाँ केही निर्णय गराउने तयारीमा हुनुहुन्छ भन्ने मैले सुनेको छु। जस्तो त्यस्ता जिल्लामा डडेलधुरा आयो, उहाँकै जिल्लामा सभापति उहाँको पक्षमा छैन। सोलु जिल्ला त त्यो थाहै नै सभापतिको त्यो किनभने त्यहाँ बलबहादुर छ, बलबहादुर केसी छ, चल्दैन। त्यसकारणले सिन्धुपाल्चोकको र डोल्पाको लगायतका केही जिल्लाहरूमा समायोजन गर्ने जिम्मा त्यो निर्वाचन समितिलाई दियो। निर्वाचन समितिले समायोजन गरेर विधिपूर्वक समायोजन गरेर पठाएको पनि उहाँले त्यसलाई क्लियर गर्नु भएको छैन। सोलुमा सक्रिय सदस्य बिताउन नहुनुको पछाडि भनेको सभापतिको स्वार्थको कारणले। त्यसकारणले अहिलेसम्म हिजो पनि हामीले यो 13औं महाधिवेशनमा पनि अनसन गराएर के छ भने क्रियाशील सदस्यता अहिलेसम्म आधिकारिक रूपमा मेरो क्रियाशील सदस्यता भर्न पाएको छैन मैले। भनेपछि यो पार्टीको र हाम्रो सभापतिको दृष्टिकोण सोलुप्रति र मप्रति के छ भन्ने कुरो देखिहाल्नुभयो। अब लामो इतिहास छ। यसको अर्थ त काङ्ग्रेस त प्रजातान्त्रिक भएन, यो त डिक्टेटर टाइपको कब्जा गर्ने हिसाबमा काङ्ग्रेसको नेतृत्व छ भन्ने देखिन्छ। अघि नै भने तपाईले नेपाली काङ्ग्रेस चाहिँ आन्तरिक लोकतन्त्र छैन र आन्तरिक लोकतन्त्र चाहिँ देखाउने दाँत छ, खाने चाहिँ के छ भन्दा डिक्टेटरै हो। हाम्रो के भने तपाईको मैले हाम्रो कार्य समितिमा स्पष्ट भने जुन दिन विधान नेपाली काङ्ग्रेसको विधान निर्माण गर्दाखेरि बहुमत र अल्पमत भएको इतिहास छैन, तर यो पटक भयो। मैले त्यो कार्य समितिमा आफ्नो धारणा राख्दाखेरि यो दिनलाई मैले कालो दिनका रूपमा लिन्छु सभापतिजी। किनभने ठिक छ के भन्दाखेरि काङ्ग्रेसलाई अगाडि अहिलेको बेलामा काङ्ग्रेसलाई अगाडि बढाउनका निम्ति तपाईँ एउटा सबैको सभापति हुन सक्नु भएन, सबैलाई मिलाएर लिएर जान सक्नु भएन। विधानसम्म पनि तपाईँले के छ भने बहुमत अल्पमत गर्न थाल्नुभयो भने तपाईँ कसरी पार्टीलाई गराउन सक्नुहुन्छ? तपाईँले के गर्न खोजिराख्नु भएको छ भनेर पनि त्यहाँ कुरा मैले राखेँ केन्द्रीय कार्य समितिमा। भन्दाखेरि त्यो हिसाबले छ एउटा कुरा। दोस्रो कुरो, आज जति साथीहरू उम्मेदवारीको रेसमा हुनुहुन्छ
यो उम्मेदवारीको रेसमा चाहिँ अब क्रियाशील सदस्यबाट तपाईले हाम्रो विधि र प्रक्रियाबाट केन्द्रीय महाधिवेशन प्रतिनिधि आएपछि उठ्ने हक सबैलाई छ। सरी, उठ्ने हक सबैलाई छ। अब केही साथीहरूले घोषणा गर्नुभयो, अब त्यो अधिकार उहाँलाई छ, किनभने किन यी मान्छेलाई झन् अधिकार छन्, उहाँहरू चुनिएरै आउनु पर्दैन। अलरेडी नै उहाँहरू के छ भन्दा महाधिवेशन महासमितिको सदस्य हुनुहुन्छ भने तलबाट आउनु परेको भए निर्वाचित नभइकन यो घोषणा गर्न पाउनुहुन्न थियो। के सभापति शेरबहादुरजीले के गरिदिनु भयो भने पार्टी सभापतिहरूले कार्यकर्ताहरूको भावना विपरीत उहाँले आफ्नो इम्पोज बहुमतको इम्पोज के गरिदिनु भयो भनेदेखि केन्द्रीय सदस्य भएकाले तलबाट चुनावबाट आउनु पर्दैन, स्वतः भाग लिन पाइन्छ भनेपछि त उहाँहरू महासमितिको सदस्य भइसक्नुभयो, घोषणा गर्ने हकदार त उहाँहरू भइसक्नुभयो। अब त्यसको सँगसँगै उहाँहरूलाई के लागेको छ भने कोही नेता पुत्र, कोही आफआफ्नो योग्यता छ नि त, कोही तपाईँले अघि भनिहाल्नुभयो, कोहीसँग मनी र मसल, कोहीसँग कलम र भाषण, कोहीसँग पारिवारिक लिग्यासीको कुरा आयो, कोहीसँग चतुर्याइको कुरा आउला भन्दाखेरि यो उहाँहरूको सोचाइ, कार्यकर्ताले के सोचिरहेछन् त्यो फेरि अलग विषय हो। उहाँहरूले घोषणा गर्नुभयो र अब एउटा कुरा चाहिँ स्पष्ट के हो, यहाँ लुकाउनु पर्ने केही कुरो छैन, किनभने नेपाली काङ्ग्रेसभित्र गुट छ। एउटा किताको नेतृत्व शेरबहादुरजीले गर्नुभयो, एउटा किताको नेतृत्व के छ रामचन्द्रजीले गर्नुभएको छ। यो दुईटा किता अर्को एउटा किताको के भन्दाखेरि यो सिटौलाले गर्नुभएको छ। योभन्दा अरू किता छैन। उम्मेदवारी घोषणा गर्ने किताको कुरा भएन, त्यो उनीहरूको हकको कुरा हो। तपाईँले किनभने जबसम्म तीन गुटको कुरा क्लियर छ। यो हिजोको 13औं महाधिवेशनमा जो सभापति भए तिनीहरूको त गुट त वैधानिक गुट मान्नु पर्यो नि त। त्यसैले के छ भन्दा घोषणा गर्नु एउटा कुरा हो। म पनि के हो भन्दाखेरि रामचन्द्रकै गुटबाट केन्द्रीय सदस्य जितेर आएको हुँ भनेपछि अर्को समीकरण नहुन्जेलसम्म त म त रामचन्द्रको गुटको भन्नु पर्यो नि त। भागअंश पनि लिँदाखेरि भागअंश लिनुपर्छ कि पर्दैन त्यो गलत ढङ्गको यो आफ्नो मेरो अलग धारणा छ, तर भागअंश पनि रामचन्द्रका नाउँमा छुटिने, कृष्ण सिटौलाका नाउँमा छुटिने, अनि शेरबहादुरजीका नाउँमा छुटिने, अनि छुटिसकेपछि फेरि उपग्रुपलाई बाँड्नुहुन्छ, त्यो आफ्नो ठाउँमा छ। तर सिङ्गो चाहिँ तीनटा ग्रुपभन्दा नेपाली काङ्ग्रेसभित्र अहिले गुट छैनन्, किनभने प्रकाशमानजी पनि रामचन्द्रकै गुटबाट लड्नु भएको, शशाङ्कजी पनि रामचन्द्रकै गुटबाट लडेको, म पनि रामचन्द्रजीकै गुटबाट लडेको हुनाले अब अर्को समीकरण नबनुन्जेलसम्म आधिकारिक रूपमा उम्मेदवारीको घोषणा 14औं अधिवेशनको आधिकारिक रूपमा घोषणा नहुन्जेलसम्म त अहिले एक्जिस्टिङ पोजिसनसम्म त रामचन्द्रजीले नै यो गुटको नेतृत्व गर्नु भएको छ। त्यसकारणले अब दुईटा कुरा तपाईँलाई यसैमा थप्छु के छ भने अहिले एउटा कुरा सशर्ती हेर्दाखेरि कार्यकर्ताको र शुभचिन्तकको मतदाताको के भनाइ देखिन्छ भनेदेखि नेपाली काङ्ग्रेसको इतिहासमा सबभन्दा कमजोर भएको बेला यही हो काङ्ग्रेस इतिहासमै सबभन्दा कमजोर। कहिले सङ्गठन दह्रो थियो, विचार अलिक ओझेलमा थियो, कहिले विचार र सङ्गठन सँगसँगै अगाडि बढाएको थियो, कहिले विचारले लिड गरेको थियो, तर अहिले न विचार न सङ्गठन न नेतृत्व तिनटै कुरा स्खलन भएको बेला यो छ। त्यसकारणले यो अहिलेको नेतृत्व को र यसको दायित्व जिम्मा लिनुपर्छ कि पर्दैन, सङ्गठनको नेतृत्व चाहिँ जिम्मा लिने। तर यो अहिलेको नेपाली काङ्ग्रेसको जुन अवस्था छ त्यो चाहिँ अहिलेको नेतृत्वले त्यो ठाउँमा पुर्याएको हुनाले यदि यो नेतृत्वबाट नेपाली काङ्ग्रेसलाई निकाल्ने हो भने दुईटा काम गर्नुपर्छ। के एउटा यो शेरबहादुरजी सभापति हुनुहुन्छ, शेरबहादुरजी सभापतिसँग असहमति हुनेले जति हामी छौँ
एउटा उम्मेदवार दिनुपर्छ। यद्यपि अहिले घोषणा गर्ने कुरामा केही आपत्ति हुँदैन, समय छ। सिङ्गो शेरबहादुरसँग असहमति राख्नेको टिमको लिडर एउटा हुनुपर्छ। को हुनुपर्छ सल्लाह गरेर हुँ। र तर यो अधिवेशन सुरु हुनुभन्दा अगाडि नै शेरबहादुरसँग असहमति राख्ने जतिको एउटा उम्मेदवार हुन्छौँ, निश्चिन्त हुनुहोस् भनेर यो घोषणा गर्ने। घोषणा त मैले आज गरे पनि भयो नि त। साँच्चीकै सभापति लड्ने हो भने त मैले लड्नुपर्ने, किनभने शेरबहादुरजीले सङ्गठनको हिसाबले मात्र होइन, व्यक्तिगत रूपमा पनि के छ भने मसँग असहमति राखेर सधैँभरि पेलेर मलाई लिएर जानुभएको छ। र अर्को कुरो के छ भने मैले सुरुदेखि उठाएका जो एजेन्डा शेरबहादुरजीले काङ्ग्रेस सिद्ध्याउन थाल्नुभयो, यो गर्नुभयो भनेर मैले भन्दै आएँ, त्यही ठाउँमा हाम्रो नेताहरू अहिले पुग्नु भएको छ। यो दुईटै कारणले असली लड्यो। त्यो विचारको सङ्गठनको हिसाबले, नेतृत्वको हिसाबले एउटा होला, एजेन्डाको हिसाबले लड्ने हो भने त मैले सभापति लड्ने हो। र अहिले पनि म त्यही भनिरहेको छु, एउटा यदि तिमीहरू व्यक्तिगत रूपमा सबै मिलेर लड्ने हो भने एउटा बाटो हो, एउटा एजेन्डा लिएर लड्ने हो। यो दुईटा त यो भयो। अर्को एउटा के छ भन्दाखेरि शेरबहादुरजीले अहिलेको काङ्ग्रेस जुन हालतमा पुर्याउनु भयो, के गरेर यो हालतमा पुर्याउनु भयो, त्यो एउटा कहाँ के कमजोरी भयो, त्यो कमजोरीको फेरिस्त गरेर पब्लिकमा जानुपर्छ। र अब काङ्ग्रेस कसरी चलाउँछु भन्ने कुरा रोडम्याप सहित आउनुपर्छ। शेरबहादुरको मात्रै भएन मात्रै भनेर चाहिँ हुँदैन। रोडम्याप पनि चाहियो। काङ्ग्रेस किन यो कमजोरी भयो भन्नु पर्यो। शेरबहादुर कति जिम्मेदारी छ। शेरबहादुर सँगसँगै पनि अलिअलि चौवन्नी दुवन्नी एकान्नी त कोही न कोही अरू नेतृत्व पनि होला। र अहिले काङ्ग्रेस सिन्डिकेटमा चलेको छ। सिन्डिकेटमा चलेको छ। अहिले तपाईँको कार्य सम्पादन विघटन गरे र अहिले जो विधान नै नभएको व्यवस्था के अरे पदाधिकारीहरू कहाँनिर छ। पदाधिकारीहरूले निर्णय गर्ने काङ्ग्रेसभित्र, अनि भाग चाहिँ लिने, अनि के छ विधान अन्तर्गत चल्नुपर्छ भने भन्दा त दोहोरो मापदण्ड त नेतृत्वले असहमति, शेरबहादुरजीसँग असहमति हुनेले पनि राख्नु भएन। शेरबहादुरले त जे खोजेको छ त्यही कुरा पुर्याउँदै हाम्रो नेतृत्वलाई पनि केही एजेन्डामा त साथ व्यक्तिगत स्वार्थमा त्यही ठाउँमा लगेर उभ्याइदिएको छ त। त्यसकारणले मेरो भनाइको के अर्थ भने अहिलेको काङ्ग्रेसलाई रेस्क्यु गर्नुपर्ने लिडरसिप चाहिएको छ। रेस्क्यु गर्नका निम्ति क्लियर कट दुईटा कुरा अघि पनि मैले भने, शेरबहादुरसँग असहमति राख्ने साथीहरू अथवा सभापतिजीसँग असहमति राख्ने साथीहरू एउटा भएर आउनुपर्छ। एक दोस्रो कुरो, कसरी शेरबहादुरले आज काङ्ग्रेसलाई यो हालतमा पुर्याउनु भयो, अब कसरी रेस्क्यु गरेर हामी के छ भन्दा काङ्ग्रेसलाई पहिलाको अवस्थामा पुर्याउँछौँ भनेर एउटा क्लियर तपाईँको रोडम्याप र आत्मआलोचना सहित आफूले गरेको छ भने आत्मआलोचना, नभए त यो जजले गरेको छ त्यसको क्लियर पिक्चर। अब झुट कुरा गरेर, अब यो भ्रमको खेती गरेर अगाडि जानु हुँदैन, किनभने कार्यकर्ता शुभेच्छु र मतदाता चलाख भइसकेका छन्। सबैले सबै कुरा बुझेर बसेका छन्। म कार्यक्रमको ठिक अन्त्यमा आएँ, आधा मिनटमा सकिदिनुहोस् त। त्यो रोडम्याप र वैकल्पिक नेतृत्व एउटा देउबा इतरको वैकल्पिक नेताको रूपमा एकजना सर्वसम्मत चयन गर्न सक्नु भएन, रोडम्याप स्पष्टसहित आउनु भएन, अथवा नेपाली काङ्ग्रेसको अलग ढङ्गले नेतृत्व त्यसरी स्थापित हुन सकेन भने के हुन्छ काङ्ग्रेस? अब मेरो विचारमा त्यो सोच्नै पर्दैन, किनभने शेरबहादुरजीको विकल्पमा एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ र एजेन्डामा व्यक्तिभन्दा पनि काङ्ग्रेस बचाउने एजेन्डामा अहिलेको अधिवेशन हुन्छ। त्यसकारणले मलाई के भन्दा अबको काङ्ग्रेस यो भएन भने, हाइपोथेटिकल्ली कुरामा म जानै चाहन्न, भएन भने होइन, एक हुन्छ, दुई हुन्छ, तीन हुन्छ। अब त्यसको निर्धारण चाहिँ के छ भने को हुन्छ भन्ने कुरा रिलेटेड छ, सम्बन्धी छ। को हुन्छ भन्ने कुरा चाहिँ यो जिल्लासम्मको अधिवेशन
एक हुन्छ भन्ने हिसाबमै अधिवेशन गराउनु पर्छ। नम्बर 2, त्यो पछिको माहौल कसको पक्षमा हुन्छ, त्यसले के छ भने को उम्मेदवारी हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेर तय हुन्छ। र अहिले शेरबहादुरजीलाई बिदा नगरिकन हुन्न, दुईटा कारणले हुँदैन। के अरे बिदा गर्नुपर्छ, एउटा त पार्टी बच्यो भने हामी बच्ने हौँ, एउटा म जस्ता देशैभरिका कार्यकर्ता छन् कि शेरबहादुरजीले एउटा शेरबहादुरलाई मान्न हामीलाई तयार थिए, गाह्रो थिएन, तर यहाँ जिल्लै पछि शेरबहादुर बनाउनु भएको छ शेरबहादुरजीले। अब कतिवटा शेरबहादुरलाई मान्ने, र मेरो पनि सभापति हो नि त शेरबहादुरजी, मेरो सभापति उहाँ हुनै चाहनु भएन। एउटा सानो ग्रुपको सभापति भएर नेपाली काङ्ग्रेसलाई रेस्क्यु गराउन उहाँको हातबाट हुँदैन। उहाँसँग निश्चित रूपमा मनी र मसल होला, सङ्गठनको अहिले बागडोर पनि उहाँसँग छ। त्यसैले अहिले तपाईँको के छ भन्दा यो विभागहरू जबरजस्ती 4 वर्षसम्म गर्नु भएन। अहिले 4 महिना अधिवेशन सुरु भइसक्यो, विभागहरू गठन गर्नु भएको छ। विभागमा पनि कस्ता कस्ता साथीहरू, अब यो कुरा चाहिँ के छ भन्दाखेरि काङ्ग्रेस लगानी गर्ने निष्ठा भएका, निरन्तर काङ्ग्रेसमा काम गरेका इमानीदारी कार्यकर्ता र पुराना कार्यकर्तालाई के छ भन्दा उहाँले किनारा लगाएर, अघि पनि तपाईँले उसमै भन्नुभयो, किनारा लगाएर ठेकेदार, बिचौलिया, व्यापारी, उद्योगपति, यो काङ्ग्रेसको, अनि अहिले बाहिरबाट अरू पार्टीबाट ल्याएकालाई के छ भन्दा अब यो काङ्ग्रेसमा आएका हुन् कि काङ्ग्रेस चाहिँ अरू पार्टीमा विलय हुन गएको हो। जस्तो उदाहरणका निम्ति मैले तपाईँलाई भने रसुवामा 1500 नेपाली काङ्ग्रेसका क्रियाशील छन्, 2500 चाहिँ के छ भन्दाखेरि पार्टी प्रवेश गरेकालाई क्रियाशील सदस्यता दिनुभएको छ शेरबहादुरजीले, त्यो शेरबहादुरजीले बनाएको विमलेन्द्रजीको कमिटीले। अब त्यो काङ्ग्रेसमा अरू पार्टी आएका हुन् कि अरू पार्टीमा काङ्ग्रेस विलय भएको हो, यो शैलीमा जुन किसिमको काम अगाडि बढिरहेको छ, यसले चाहिँ नेपाली काङ्ग्रेसलाई बचाउन सक्दैन। यो कुरा सम्पूर्ण कार्यकर्ताहरूले बुझेका छन् र अहिले यो पटक शेरबहादुरजीलाई बिदा गर्नुपर्छ, नभए धेरै दुःख पाएका र सिनियर साथीहरू पलायन हुन्छन्। किनभने यो शैलीबाट काङ्ग्रेसको इज्जत अन्त्य, यो काङ्ग्रेस त बडा विचित्रको छ नि त। कस्तो विचित्र छ भने गणेश मानजी र किशनजी अन्तिम घडीमा काङ्ग्रेस छोड्नुपर्ने परिस्थिति निकाल्यो। जसले काङ्ग्रेस जन्मायो, जसले काङ्ग्रेस हुर्कायो, यो ठाउँमा ल्याइ पुर्यायो, अन्तिममा काङ्ग्रेस छोडेर गिरिजाबाबुको पनि सुखद अन्तिम गिरिजाबाबु त काङ्ग्रेसभित्रको एउटा अत्यन्तै चर्को नेताका रूपमा पनि उहाँसम्मको पोजिसन के हो। त्यसकारणले इतिहास पनि यो अवस्थामा नेपाली काङ्ग्रेसको इतिहास पनि सुखद छैन यो हिसाबले हेर्दाखेरि। र अर्को, यो पटक कुनै पनि मूल्यमा नेपाली काङ्ग्रेस शेरबहादुरजीको हातबाट बाहिर ल्याउनुभन्दा अर्को विकल्प केही छैन। हस्, धन्यवाद छ यहाँलाई मेरो विचार राख्न दिनुभयो, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो बलबहादुर केसी, नेपाली काङ्ग्रेसका नेता, समसामयिक विषयमा केन्द्रित रहेर गरिएको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार, कामना सेवासँगको कारोबार।